Sheetal Academy channel. Also press bell icon to get notification of our new videos. Hello friends, good afternoon. You are listening Community Radio Prakriti FM 93.4 MHz. We are students of Sheetal Academy Tulsipur. Now you are listening the program Be Dynamic with the Dynamic World, presented by Sheetal Academy Tulsipur's students with the collaboration of your famous community Radio Prakriti FM 93.4 MHz. This program takes place on every Saturday from 3:45 to about 5 p.m. The main purpose of the program is to create innovative manpower and speaking dear with large mass in English language. Having run the program, students will get chance to perform themselves out. Unclear message is that we don't assert we are only very fluent in English. We just learning student of Sheetal Academy. May we commit any mistake while running the program? We hope that you will excuse us as learner. It is only our positive step in learning English. For supporting the step, we would like to tell heartily thanks to Radio Prakriti for providing time and Sheetal Academy for encouraging us to take our footsteps ahead. We hope that the action will help us to expand horizon of our knowledge. Friends, having considered a problem of our listeners, it has been decided to run this program half Nepali and half English. Now, we have already presented in the studio as program presenter. I am Ravi Pun. And it's me, Ranjana Bhattai. Hello, namaste and welcome. Program Be Dynamic with the Dynamic World को प्रतीक्षा गरेर बस्नु भएका तपाई सम्पूर्ण रेडियो प्रेमी मनहरुमा काँचको पर्दापारीपट्टि बसी आफ्ना सृजनशील औला चलाई प्रविधिमा साथ दिने मित्र शंकर भुसाल सँगै हामी कार्यक्रम सञ्चालक दुवे रविपुन अनि म रञ्जना भट्टराईको तर्फबाट तपाईलाई हार्दिक स्वागत छ। श्रोता, यो कार्यक्रम इङ्ग्लिस ल्याङ्ग्वेजको विश्वव्यापकतालाई मध्यनजर गर्दै तपाईँ हामी भित्र रहेको इङ्ग्लिस ल्याङ्ग्वेजको कमी कमजोरीलाई हटाउने उद्देश्यले शीतल एकाडेमी तुलसीपुर अनि सामुदायिक रेडियो प्रकृति 93.4 मेगाहर्जको संयुक्त साझेदारीमा तयार पारिएको हो। श्रोता, तपाईँ हामीलाई दाङ जिल्ला तथा यस आसपासका क्षेत्रहरूमा हाम्रो फ्रिक्वेन्सी मोडुलेसन 93.4 मेगाहर्ज अनि इन्टरनेट अनलाइनमा www.radioprakriti.com लगइन गरेर संसारैभरि एकैसाथ यसै समयमा सुन्न सक्नुहुन्छ। श्रोता, यो कार्यक्रम शीतल एकाडेमी तुलसीपुरका विद्यार्थीहरूद्वारा सञ्चालित कार्यक्रमको 6th एपिसोड हो, यानि कि 6औं श्रृङ्खला हो। हामी यस कार्यक्रममा इङ्ग्लिस ल्याङ्ग्वेजलाई कसरी सरल र सहज तरिकाले बोल्ने र तपाईँ हामी भित्र भएको सामान्य कमी कमजोरीमा मलमपट्टि लगाउने हाम्रो प्रयास रहनेछ र यस्तै किसिमका थुप्रै टिप्सहरू सेयर गर्ने हाम्रो प्रयास रहनेछ। र आजको कार्यक्रममा हामी शीतल एकाडेमीका विद्यार्थीहरू यस कार्यक्रमको नियमित श्रृङ्खला लिएर तपाईको रेडियो सेटसम्म उपस्थित भइसकेका छौं र कार्यक्रम सुन्दै रहनुहोला। Okay, the clock has changed its direction. It's the turn of a melodious song and short commercial break. After this song and break, we will be right back. Keep listening to the radio.
लेख्न पढ्न र बोल्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 29 वर्षदेखि भारत, मलेसिया, नेपालका प्रमुख शहरहरूबाट आधुनिक तरिकाले अंग्रेजी भाषा सिकाउन सफल बहुचर्चित संस्था शीतल एकाडेमीमा अंग्रेजी भाषाका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। शीतल एकाडेमीमा अंग्रेजी भाषा सिक्दा हुने फाइदाहरू। एक पटक भर्ना भइसकेपछि शीतलका जुनसुकै शाखामा पनि जीवनभर निशुल्क अंग्रेजी भाषा सिक्न पाइने। भर्ना भइसकेपछि किताबहरू निशुल्क पाइने। अनलाइन मार्फत र प्रत्यक्ष अंग्रेजीमा एक अर्कासँग सजिलै कुराकानी गर्न सकिने। नेपालीका जुनसुकै वाक्यहरूलाई पनि अंग्रेजीमा सजिलै लेख्न र बोल्न सकिने। विभिन्न शीर्षकहरूमा अंग्रेजीमा फ्री राइटिङ, लेटर राइटिङ सजिलै लेख्न सकिने। स्टेजमा गएर पुरै आत्मविश्वासका साथ अंग्रेजीमा बोल्न सकिने। अंग्रेजी भाषामा विभिन्न स्टेज कार्यक्रमहरू सञ्चालन गर्न सकिने। अंग्रेजी फिल्म र गीतहरू सजिलै बुझ्न सकिने। अंग्रेजीका किताबहरू, समाचारहरू सजिलै पढ्न सकिने। स्कुल तथा कलेजमा अंग्रेजीमा पढाइएका कुराहरू सजिलै बुझ्न सकिने। आफूले अंग्रेजी भाषा सिकिसकेपछि घर परिवारका अन्य सदस्यहरूलाई अंग्रेजी भाषा सिकाउन सकिने। शीतलमा भर्ना भइसकेपछि जुनसुकै समयमा पनि अंग्रेजी सिक्न पाइने भएकाले आफ्नो अमूल्य समयको सदुपयोग गर्न सकिने। र अंग्रेजी भाषा सिकिसकेपछि शीतल एकाडेमीका साथसाथै स्कुलहरू र अन्य संघ संस्थाहरूमा पनि रोजगारीका अवसरहरू प्राप्त गर्न सकिने। थप जानकारीका लागि शीतल एकाडेमी तुलसीपुर, इन्स्टिट्युट अफ इङ्ग्लिस स्पिकिङ तुलसीपुर खलाइन 19 नम्बर बाहिनीदेखि उत्तरतर्फ। कन्ट्याक्ट 9809565595। Okay, welcome back. Welcome back, dear audience. We are in the 6th episode of the program Be Dynamic with the Dynamic World. We have already presented for leading the program ahead. Okay, dear listener, all students and others concerned with education. In last episode of the program, we had talked about how to get information. Today, we are going to say you how to reply or provide some pieces of information. आदरणीय श्रोताहरू, गत प्रोग्राममा हामीले तपाईलाई अरूबाट जानकारी लिँदा कसरी लिने, कसैले हामीबाट जानकारी माग्यो भने कसरी जानकारी दिने, यदि उत्तर तत्काल दिन चाहेमा कसरी दिने, यदि तत्काल दिन नचाहेमा तत्काल के भनेर टार्ने, यदि दिन नै नचाहेमा के भनेर कसरी टार्न सकिन्छ भन्ने कुरा हामीले तपाईहरूलाई शेयर गरेका थियौं। हामीहरूलाई पूर्ण आशा छ कि तपाईले हामीले शेयर गरेका टिप्सहरू बुझ्नुभयो होला भन्ने। Okay, listener, we have pretty sure you have understood properly about how to get information from other and what type of expression should we show while replying a fan, delaying the answer and avoiding the answer. In our last program, we had clarified. So we have assumed that we are striving for new things. So today we have planned to full new page. Dear listener, today we are going to share some tips about reminding. In this topic, we will share you some tips about how to remind other, how to make you remind by other, and how do you express your view if you have remembered about something. श्रोताबिन, आज हामी तपाईलाई एउटा नयाँ कुरा सिकाउन खोजिरहेका छौं। आजको हाम्रो टपिक रहेको छ अरूलाई स्मरण कसरी गराउने। स्मरण कसरी गराइ माग्ने, स्मरण गराइ माग्न के कस्ता एक्सपोनेन्टहरूको युज गर्न सकिन्छ, कसैलाई याद दिलाउन के कस्ता एक्सपोनेन्टको युज गर्न सकिन्छ र आफूलाई स्मरण भएको कुरा जानकारी गराउन के कस्ता एक्सपोनेन्टहरूको प्रयोग गर्न सकिन्छ भन्ने जस्ता थुप्रै टिप्सहरू हामीहरू तपाईलाई शेयर गर्नेछौँ। Here we are leading ourselves direct to the topic. Without getting delay, let me present an example. Let's suppose tomorrow at 4 o'clock you have bus ticket of Kathmandu. To catch this bus, you have to get up at least 3:30 in the morning. Then you are not sure will you be able to wake up in that time or not. So now you planned that how do you get up? You have to ask your mom to make you remember at 3:30 in the morning. In this case, how will you ask to your mom about the matter? Let's suppose in next case, how do you make them remember about your matter? And at last, how do you express your thing, what do you have remembered? श्रोताबिन, आजको टपिक अनुसार हामीले तपाईलाई सहज होस् भनेर हामीले केही उदाहरणहरू लिएका छौं। माथिको एक्सपोनेन्ट अनुसार मानौ उदाहरणमा भोलि तपाई कहीं जाँदै हुनुहुन्छ र तपाईले भोलिको 4 बजेको बसको टिकट काट्नु भएको छ र ठीक 4 बजेको बस पकड्नलाई तपाईलाई कम्तीमा 3:30 मा बिहान उठ्नु पर्ने छ र तपाई ठीक त्यही समयमा उठ्न सकिन्छ कि सकिदैन भन्ने कुरामा ढुक्क हुनुहुन्न र अब तपाई योजना बनाउनुहुन्छ कि कसरी
त्यस समयमा उठ्ने भनेर। त्यसैले तपाईले आफूलाई याद दिलाउने भनेर तपाईँ आमालाई कसरी भन्नुहुन्छ र त्यो उदाहरणमा तपाईले त्यसो भन्दा आमाले त्यसको रिप्लाई कसरी दिनुहुन्छ भन्ने कुरा सिकाउन गइरहेका छौँ। श्रोताबिन, तपाईँ ध्यान दिएर सुन्नुहोला। Okay, dear listener, if the condition is above, we can remind your mother in this way. If you ask your mother for reminding, then you can ask in this way. Excuse me, mother, you won't forget about my trip at morning, will you? Or if you ask your mother for remember, then you can ask your mother as, I was wondering if perhaps you remember my Kathmandu trip. Then your mother will reply as, I will help you, don't worry, I will make you wake up. श्रोताबिन, तपाईले राम्रोसँग बुझ्नको लागि एउटा कापी र कलम लिएर बस्नुहोला, किनकि तपाईले नबुझेका कुराहरू टिपेर पनि पछि मनन गर्न तथा रिभाइज गर्न सक्नुहुन्छ। त्यसैले हामीहरू तपाईहरूलाई लेख्न सहज होस् भनेर बिस्तारै बोल्नेछौँ र एक्सपोनेन्ट्सहरू रिपिट पनि गर्नेछौँ है त। माथिको एक्सपोनेन्ट नम्बर 1 अनुसार उदाहरणमा यस्ता वाक्यहरू रहेका छन्। जस्ट एज इक्जाम्पल, तपाईँ भन्नुहुन्छ, एक्सक्युज मी मदर, यु वन्ट फर्गेट अबाउट माई ट्रिप एट मर्निङ, विल यु? त्यो भनेको, आमा तपाईँले भोलि बिहानको यात्राको बारेमा याद दिलाउन भुल्नुहुने छैन, होइन? अनि तपाईँ आमा भन्नुहुन्छ त्यसको उत्तरमा, या आई वुड रिमेम्बर, हो म सम्झिएकै हुनेछु वा म याद गरेकै हुनेछु। अर्को इक्जाम्पल, तपाईँ भन्नुहुन्छ, आई वाज वन्डरिङ इफ परह्याप्स यु रिमेम्बर माई काठमाडौँ ट्रिप। त्यो भनेको, म कल्पना गरिरहेको थिएँ कि सायद तपाईँले मेरो काठमाडौँको यात्राको बारेमा याद गर्नुहुनेछ वा मलाई स्मरण गराउनुहुनेछ। त्यसको उत्तरमा, आई विल हेल्प यु, डोन्ट वरी, आई विल मेक यु वेक अप। र त्यो भनेको, म तिमीलाई सहयोग गर्नेछु, भइहाल्छ, नडराऊ, म तिमीलाई बिउझाउनेछु। साथीहरू, तपाईँले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला, होइन र? हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आवाज दिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईले बुझ्नुभयो होला। Exponent number 1 को reply. Okay listener, now we are going to earn exponent number 2. Okay listeners, here I am going to give you a next condition. Think that you are in a small program. Program is going little longer than the expected time and your bus is about to leave bus station. Chairman of the program has known about your problem and you had talked about the problem before. Now he is busy with somebody. Now, how do you remind him or address him about time is running out? Let's say in conversation. श्रोताबिन, तपाईले राम्रोसँग बुझ्नको लागि एउटा कापी र कलम लिएर बस्नुहोला है त, किनकि तपाईले नबुझेका कुराहरू टिपेर पछि पनि मनन गर्न तथा रिभाइज गर्न सक्नुहुन्छ। त्यसैले हामीहरू तपाईहरूलाई लेख्न सहज होस् भनेर सुस्तरी बोल्नेछौँ र एक्सपोनेन्ट्सहरू रिपिट गर्नेछौँ है त। साथीहरू, माथिको एक्सपोनेन्ट्सलाई अब म नेपालीमा भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। साथीहरू, मैले यहाँ एउटा अर्को अवस्था यानि कि कन्डिसन तयार पारेकी छु। हजुरहरू सोच्नुहोस् कि तपाईँ एउटा एसेम्ब्ली वा प्रोग्राममा हुनुहुन्छ र प्रोग्राम टाइमभन्दा बढी समयमा चलिरहेको छ र हजुरको बसले बस स्टेसन छोड्नै आँटेको छ र तपाईँको प्रोग्रामको चेयरम्यानलाई हजुरको समस्याको बारेमा अवगत नै छ, किनकि हजुरले उहाँसँग पहिले नै कुरा गरिसक्नु भएको थियो र अहिले उहाँ अरूसँग कुरा गर्नमा नै बिजी हुनुहुन्छ। अब हजुरले उहाँलाई समय बितिरहेको कुरा कसरी सम्झाउनु पर्ने हुन्छ, हेरौँ तलको संवादमा। Okay dear listeners, if the condition as above we can address to chairman in this way. Just as example, you can remind the chairman in this way. For example, excuse me Mr. Chairman, I think I should remind you that I must leave in 20 minutes. Then chairman reply like this, oh yes of course, well shall I sum up our conclusions? And next example for asking for remember and answer, I wonder if you remember about my bus ticket. And in reply of this question, I remember quite clearly. I am going to conclusion. साथीहरू, यदि हजुरले भर्खरै मात्र रेडियो ट्युन गर्न भएको छ भने
यो हो रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज र तपाईहरू सुन्दै हुनुहुन्छ प्रोग्राम विथ डायनामिक विथ द डायनामिक वर्ल्ड प्रेजेन्टेड बाई द सिटल्स मेम्बर। साथीहरू, कृपया हातमा कपी र कलम लिएर माथिको एक्सपोनेन्ट पुनः सार्नुहोस्, किनकि म माथिको एक्सपोनेन्ट्सलाई नेपालीमा भन्न गइरहेको छु। माथिको कन्डिसन अनुसार यदि तपाईहरू पनि यस्तै कन्डिसनमा पढ्नुहुन्छ भने हजुरले आफ्नो प्रोग्रामको चेयरम्यानसँग टाइमको बारेमा रिमाइन्ड गराउँदा यसरी गराउन सक्नुहुन्छ। Excuse me, Mr. Chairman, I think I should remind you that I must leave in 20 minutes. महोदय, माफ गर्नुहोला, मलाई लाग्छ कि अबको 20 मिनेटमा म यहाँबाट जानुपर्ने कुरा हजुरलाई अवगत गराउनै पर्छ। र यदि कसैले तपाईलाई यसरी प्रश्न सोध्यो किनभने माथिको कन्डिसनको चेयरम्यान हजुर नै हुनुहुन्छ भने हजुरले सो क्वेसनको एन्सर यसरी दिनुपर्ने हुन्छ। Oh yes, of course. Well, shall I sum up our conclusion? ठिकै छ नि त, म यो कार्यक्रमको समाप्तिकरण गर्छु, त्यसपछि हजुर जान सक्नुहुन्छ। अथवा हजुरले उहाँलाई आफ्नो कन्डिसनको बारेमा थाहा छ कि छैन भनेर रिमेम्बर गराउन चाहनुहुन्छ भने हजुरले आफ्नो पार्टीको चेयरम्यानलाई यसरी सम्बोधन गर्न सक्नुहुन्छ। I wonder if you remember about my bus ticket. र यदि हजुरले आफ्नो प्रोग्रामको चेयरम्यानलाई हजुरको बारेमा थाहा छ कि छैन भनेर रिमेम्बर गराउन चाहनुहुन्छ भने हजुरले तलको भनाइअनुसार रिमेम्बर गराउनु पर्ने हुन्छ। I wonder if you remember about my bus ticket. म एकदमै खुसी हुने थिएँ यदि तपाईले मेरो बस टिकटको बारेमा थाहा पाउन सक्नु भएको भए। त्यसपछि हजुरको प्रोग्रामको चेयरम्यानले यसरी रिप्लाई दिनुपर्ने हुन्छ। I remember quite clearly. I'm going to conclusion. मलाई सम्पूर्ण कुरा थाहा छ र म त्यसैले कार्यक्रमलाई इन गर्दैछु। साथीहरू, तपाईले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला। हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आभास लिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईले बुझ्नुभयो होला एक्सपोनेन्ट नम्बर 2 को रिप्लाई। Okay listeners, now we are going on exponent number 3. साथीहरू, यो कार्यक्रम विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य व्यक्तिहरूको अङ्ग्रेजी भाषाको गुणस्तर सुधार गर्ने र अङ्ग्रेजी भाषालाई अझ सजिलो र सहज ढङ्गले बोल्न सक्न बनाउने तुलसीपुरमा रहेको शीतल एकाडेमीद्वारा सञ्चालित कार्यक्रमको 6औं श्रृङ्खला हो, जुन कार्यक्रम तपाईँ रेडियो प्रकृति 93.4 मेगाहर्जमा हरेक शनिबार बेलुकी 4:15 बजेदेखि करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। Friends, let's suppose you and your friend had planned to go wedding procession of Ram. Then you are direct reminding to your friend about the wedding. Now, we are going to tell you some condition. How will you remind? Asking for remember and how your friend can reply. Let's see the example. साथीहरू, हजुरले माथिको कन्डिसन राम्रैसँग बुझ्नु भएको होला भन्ने आशा रहेको छ। यदि बुझ्नु भएको हुनुहुन्न भने कृपया कति पनि नहतारिनुहोस्, किनकि म माथिको कन्डिसनलाई पुनः नेपालीमा ट्रान्सलेट गर्न गइरहेकी छु। कृपया कपी र कलम लिई माथिको कन्डिसन पुनः सार्नुहोस् है त। ओके साथीहरू, मानौ कि तपाईँ र तपाईँको साथी रामको बिहेमा जाने प्लान बनाउनु भएको थियो र हजुरको साथीले सो कुरा बिर्सिनु भएको थियो। अब हजुर उहाँलाई डाइरेक्ट रिमाइन्डिङ गर्दा कसरी गर्नुहुन्छ र यस्तो कन्डिसनमा हजुरले उहाँलाई कसरी रिमेम्बर गराउने र हजुरको साथीले सो कुराको रिप्लाई कसरी दिनुपर्ने हुन्छ, जस्तै त्यो कुरामा क्ल्यारिफाई हुन तलको उदाहरणमा हेर्नुहोस्। You can remind your friend as this way. Example number 1. You have not forgotten about our friend's wedding, have you? And in its reply, and your friend can reply in this way, oh, sorry, I had busy, so I had forgotten. Thank you for reminding. Next example, asking for remember and answer. Perhaps you have forgotten about the wedding, right? And in its reply, your friend can say, I never forgot about my plan. Let me get ready within a minute. साथीहरू, यदि हजुरले भर्खर मात्र रेडियो ट्युन इन गर्नु भएको छ भने यो हो रेडियो प्रकृति 93.4 मेगाहर्ज र हजुरले सुन्दै हुनुहुन्छ प्रोग्राम द डायनामिक विथ द डायनामिक वर्ल्ड
र म प्रोग्राम प्रेजेन्टर रञ्जना भट्टराई र उहाँ म रवि पुन। ल है त साथीहरू, एकदमै ध्यान केन्द्रित गरेर बसिदिनु होला र हातमा कपी र कलम लिएर माथिको कन्भर्सेसन पुनः टिपोट गर्नुहोस्, किनकि म उसलाई नेपालीमा ट्रान्सलेट गर्न गइरहेकी छु। ओके, सपोज यदि हजुरले हजुरको साथीलाई माथिको कुराको जानकारी गराउँदा कसरी गराउनु पर्ने हुन्छ, हेरौँ त तलको संवादमा। You haven't forgotten about our friend's wedding, have you? तिमीले हाम्रो साथी रामको बिहेको बारेमा त बिर्सेका छैनौ नि, होइन त? र हजुरको साथीले सोको प्रश्नको उत्तर यसरी दिन सक्नुहुन्छ। ओ सरी, आई ह्याड बिजी, सो आई ह्याड फर्गटन, थ्याङ्क यू फर रिमाइन्डिङ। ओ माफ गर, म एकदमै बिजी थिएँ, सो रिमाइन्ड गराइदिएकोमा धन्यवाद। अथवा हजुरको साथीले बिर्सेको छ कि छैन भनेर हजुरलाई सोध्न मन लाग्यो भने हजुरले यसरी सोध्न सक्नुहुन्छ। Perhaps you have forgotten about the wedding, right? सायद तिमीले बिहेको बारेमा बिर्सेका छौ, होइन त? त्यसपछि हजुरको साथीले यसरी एन्सर दिन सक्नुहुन्छ। I never forgot about my plan. Let me get ready within a minute. म आफ्नो प्लानको बारेमा कहिल्यै पनि बिर्सिन्न, मलाई केही समय देऊ रेडी हुनको लागि। साथीहरू, तपाईले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला। माथिको हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आभास लिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईले बुझ्नुभयो होला एक्सपोनेन्ट नम्बर 3 को रिप्लाई। ओके लिसनर, नाउ वी आर गोइङ अन एक्सपोनेन्ट नम्बर 4. Here we have created a condition. Let's suppose you have told to your parents to pay school fee at morning. Then you went to school. After returning, you are going to remind to your parents about the matter. Here in this case, the types of exponents would you use to remind him, asking for remembering, and how to express your remembrance? Let's see an example. श्रोता, हामीले यहाँ एउटा कन्डिसन यानि कि अवस्था सिर्जना गरेका छौँ र सपोज गरौँ कि तपाईँले आफ्नो प्यारेन्ट्सलाई आफ्नो स्कुलको फी बिहान तिर्दिनु हुन आग्रह गर्नुभयो र त्यसपछि हजुर स्कुलको लागि गइहाल्नुभयो र हजुर फर्किँदा हजुर आफ्नो प्यारेन्ट्सलाई सो कुरा पुनः सम्झाउन हुँदै हुनुहुन्छ र यस्तो अवस्थामा हजुर सिधै सम्झिनु भएको छ कि छैन भनेर सोध्नु कि कस्ता एक्सपोनेन्ट्सहरूको प्रयोग गर्नुपर्छ त, हेरौँ तलको उदाहरणमा। Okay, dear listeners, if the condition as above, we can address to parents in this way. You can remind your parents in this way. I expected you have already paid my fee, haven't you? And your parents can reply in this way. Yeah, I will have paid today. Next example, then you went to your school and after returning, you again ask your parents in this way. Surely you remember about my fee, do you? And your parents reply like this. Don't worry, today I have planned to pay. साथीहरू, तपाईले माथिको कन्भर्सेसन पक्कै नै बुझ्नु भएको होला। यदि बुझ्नु भएको छैन भने कृपया कति पनि नहतारिनुहोस्, किनकि म माथिको कन्भर्सेसनलाई पुनः नेपालीमा ट्रान्सलेट गर्न गइरहेकी छु। साथीहरू, यदि हजुरले आफ्नो प्यारेन्ट्सलाई डाइरेक्ट रिमाइन्डिङ यानि कि सिधै सम्झाउन चाहनुहुन्छ भने हजुरले यसरी भन्न सक्नुहुन्छ। I expected you have already paid my fee, haven't you? र यसको सट्टामा हजुरको र सो प्रश्नको उत्तर हजुरको प्यारेन्ट्सले यसरी दिनुपर्ने। मलाई आशा छ कि हजुरले मेरो फी पहिले नै तिरिसक्नु भएको छ, होइन त? र यस्तो प्रश्नको उत्तर हजुरको प्यारेन्ट्सले यसरी दिनुपर्ने हुन्छ। या, आई विल ह्याभ पेड टुडे। या, मैले आज तिर्दिएको हुनेछु। यदि हजुरले सो कुरा सम्झाउनु भएको छ, सो कुरा आफ्नो प्यारेन्ट्सले सम्झाउनु भएको छ कि छैन भनेर रिमेम्बरको लागि सोध्नु पर्ने छ भने हजुरले यसरी सोध्नु पर्ने हुन्छ। Surely you remember about my fee, do you? हजुरलाई साँच्चै नै मेरो फीको बारेमा अवगत नै छ होला, होइन त? त्यसपछि हजुरको प्यारेन्ट्सले यसरी रिप्लाई दिनुपर्ने हुन्छ। Don't worry, today I have planned to pay. चिन्ता नमान, मैले आज तिर्ने प्लान बनाएको छु। साथीहरू, तपाईले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला।
हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आभास लिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक होस्। श्रोताहरू, तपाईँले बुझ्नुभयो होला एक्सपोनेन्ट नम्बर 4 को रिप्लाई। ओके लिसनर्स, नाउ वी आर गोइङ टु एक्सपोनेन्ट नम्बर 5. Now, we are creating a condition. Let's suppose you are going to get admission at Sheetal Academy. You have planned with your friend to get admission at Sheetal Academy. Today, how will you remind to your friend, ask for remembering, and how do you show expression of you have remembered? ओके श्रोताहरू, मानौ तपाईँ शीतल एकाडेमीमा भर्ना हुन गइरहनु भएको छ र तपाईको साथी सँगसँगै शीतल एकाडेमीमा भर्ना हुन चाहनुहुन्छ र आज तपाईको साथीलाई कसरी याद दिलाउनुहुनेछ त्यहाँ जाने बारेमा त्यसको हामीले उदाहरणहरू लिएका छौँ, कसरी याद दिलाउने र त्यसको उत्तर कसरी दिने। Okay, dear listener, if the condition is above, you can address your friend in this way. Friends, if you want to remember your friends, then you can remind age. Don't forget to call me to get admission. Then your friend can reply age, sure, I won't call alone. Then again, if you ask your friend for remember, then you can ask age, don't you remember to get admission at Sheetal? Then your friend can reply age, oh no, I was waiting you here. माथिको एक्सपोनेन्ट नम्बर 5 अनुसार अर्को उदाहरण कसरी याद दिलाइ माग्ने र त्यसको उत्तर कसरी दिने भन्ने कुरामा हामीले यहाँ केही उदाहरणहरू लिएका छौँ, ध्यान दिएर सुनिदिनु होला। पहिलो उदाहरणमा वाक्य यस्तो रहेको छ, तपाईको साथीलाई भन्नुहुन्छ, मलाई कृपया तपाईँ भन्नुहुन्छ, डोन्ट फर्गेट टु कल मी टु गेट एडमिसन, मलाई भर्ना हुनको बारेमा याद दिलाउन नबिर्सिनु है। अनि तपाईको साथीले त्यसको उत्तरमा भन्नुहुन्छ, स्योर, आई वोन्ट गो एलोन, पक्कै हुन्छ, म एक्लै जाने छैन, म तिमीलाई याद दिलाउने छु। फेरि तपाईँ अर्को उदाहरणमा तपाईको साथीले तपाईँले भनेको कुरा सम्झिराखेको छ कि छैन भन्ने कुरा जानकारी लिन चाहनुहुन्छ भने तपाईँ यसरी सोध्न सक्नुहुन्छ, डोन्ट यु रिमेम्बर टु गेट एडमिसन एट शीतल? र त्यसको उत्तर दिँदा तपाईँको साथीले के भन्नुपर्ने हुन्छ भने, ओ नो, आई वाज वेटिङ यु हियर, ओ होइन, मैले तिमीलाई यहाँ पर्खिरहेको थिएँ, म एक्लै जाने थिएन। साथीहरू, तपाईले माथिको उदाहरण राम्रोसँग बुझ्नुभयो होला, होइन र? हामीले कसैसँग केही कुरा गर्दा कसरी गर्ने भन्ने कुरामा निकै ध्यान पुर्याउनु पर्ने हुन्छ, जसमा उसले हाम्रो सभ्यपनको आभास लिन सकोस् तथा हाम्रो कुराप्रति सकारात्मक पनि होस्। श्रोताहरू, तपाईहरूले बुझ्नुभयो होला, होइन र? श्रोताहरू, समयले लगभग नेटो काटे जस्तो लाग्यो। प्रविधिमा साथ दिने मित्रको सङ्केत अनुसार यो कार्यक्रमको लागि भनेर छुट्याएको समय बिट मार्ने तयारी गर्दैछ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम बी डाइनामिक विथ द डाइनामिक वर्ल्ड प्रेजेन्टेड बाई शीतल एकाडेमी। श्रोताहरू, यो कार्यक्रम कति पनि अङ्ग्रेजी बोल्न नजान्नेहरूलाई लाभदायक नहोला, तर पनि केही मात्रामा भए पनि अलिकति अङ्ग्रेजी बोल्ने र बुझ्नेहरूलाई भने केही राहत पुग्न सक्छ। यदि तपाईँलाई अलिकति पनि अङ्ग्रेजी आउँदैन भने तपाईँ शीतल एकाडेमीमा गएर पनि सिक्न सक्नुहुन्छ, जसको लागि एड्रेस तुलसीपुर खलाइन दाङ, बाहिनी चोक, गेटदेखि 20 मिटर उत्तरतर्फ, एन्ड कन्ट्याक्ट नम्बर 9865690527 र अर्को नम्बर 9809565595 रहेको छ। म कन्ट्याक्ट नम्बर एकचोटि फेरि भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला, 9865690527 र अर्को नम्बर 9809565595। हस् त श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि हाम्रो सम्पर्क ठेगाना शीतल एकाडेमी तुलसीपुर 595@gmail.com मा सिधै आफ्ना सल्लाह र सुझाव पठाउन तथा शीतल एकाडेमी तुलसीपुरको कार्यालयमा गएर आफ्ना सल्लाह सुझाव दिन नभुल्नुहोला है त। आदरणीय श्रोताबिन, प्रोग्राम बी डाइनामिक विथ द डाइनामिक वर्ल्डका लागि भनेर छुट्याइएको आजको निर्धारित समय यहीँ सकिन लागेको छ। छुट्टिएर जाने मन नहुँदै समयको रफ्तारसँगै हामी पनि चल्नुपर्ने हुन्छ।
त्यसैले जसले अहिलेसम्म हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुभयो तपाईँ सबै श्रोतालाई मनैदेखि आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। प्राविधिक कक्षमा रहेर आफ्ना सृजनशील औँलाहरू चलाएर हामी बोलेको आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्राविधिक साथी शङ्कर भूषालसँगै हामी कार्यक्रम सञ्चालक म रञ्जना भट्टराई र म रवि पुन। कार्यक्रमको अर्को भाग यसै समयमा आउने बाचा गर्दै आजलाई छुट्टिन्छौँ। नमस्ते, बाई बाई, टेक केयर। के तपाईँ अंग्रेजी भाषा लेख्न, पढ्न र बोल्न चाहनुहुन्छ? यदि त्यसो हो भने विगत 29 वर्षदेखि भारत, मलेसिया, नेपालका प्रमुख शहरहरूबाट आधुनिक तरिकाले अंग्रेजी भाषा सिकाउन सफल बहुचर्चित संस्था शीतल एकाडेमीमा अंग्रेजी भाषाका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। शीतल एकाडेमीमा अंग्रेजी भाषा सिक्दा हुने फाइदाहरू। एक पटक भर्ना भइसकेपछि शीतलका जुनसुकै शाखामा पनि जीवनभर निशुल्क अंग्रेजी भाषा सिक्न पाइने। भर्ना भइसकेपछि किताबहरू निशुल्क पाइने। अनलाइन मार्फत र प्रत्यक्ष अंग्रेजीमा एक अर्कासँग सजिलै कुराकानी गर्न सकिने। नेपालीका जुनसुकै वाक्यहरूलाई पनि अंग्रेजीमा सजिलै लेख्न र बोल्न सकिने। विभिन्न शीर्षकहरूमा अंग्रेजीमा फ्री राइटिङ, लेटर राइटिङ सजिलै लेख्न सकिने। स्टेजमा गएर पुरै आत्मविश्वासका साथ अंग्रेजीमा बोल्न सकिने। अंग्रेजी भाषामा विभिन्न स्टेज कार्यक्रमहरू सञ्चालन गर्न सकिने। अंग्रेजी फिल्म र गीतहरू सजिलै बुझ्न सकिने। अंग्रेजीका किताबहरू, समाचारहरू सजिलै पढ्न सकिने। स्कुल तथा कलेजमा अंग्रेजीमा पढाइएका कुराहरू सजिलै बुझ्न सकिने। आफूले अंग्रेजी भाषा सिकिसकेपछि घर परिवारका अन्य सदस्यहरूलाई अंग्रेजी भाषा सिकाउन सकिने। शीतलमा भर्ना भइसकेपछि जुनसुकै समयमा पनि अंग्रेजी सिक्न पाइने भएकाले आफ्नो अमूल्य समयको सदुपयोग गर्न सकिने र अंग्रेजी भाषा सिकिसकेपछि शीतल एकाडेमीका साथसाथै स्कुलहरू र अन्य संघ संस्थाहरूमा पनि रोजगारीका अवसरहरू प्राप्त गर्न सकिने। थप जानकारीका लागि शीतल एकाडेमी तुलसीपुर, इन्स्टिट्युट अफ इङ्ग्लिस स्पिकिङ तुलसीपुर खलाइन 19 नम्बर बाहिनीदेखि उत्तरतर्फ। कन्ट्याक्ट 98095 65595।